पुरानो नेवारी बस्ती हो यो। तल देखेको चाहिँ काठमाडौँ। हामी यहाँबाट छिर्न पर्छ है। आज केटाहरू झोर जाने भनेको छ है। किलोमिटर 0 मा गरौँ है। ल हेर्नु होला यो कोटेश्वरको दृश्य। लकडाउन अझै पनि छ अरे चाहिँ कम्प्लिट बन्द भएको छैन। जोड बिजोड नम्बरको उसमा चलाउने भनेको छ। हाम्रो नम्बर बिजोड हो, तर यहाँ जोड नम्बरको गाडी मोटरसाइकल टन्न चलिरहेको छ। बिच बाटोमा पानी परेर रेनकोट लाउनु पर्यो। धन्न रेनकोट बोकेछ है। आज रेनकोट नबोकेको भए चाहिँ बिजोग हुने रहेछ। बा पुरा यो जुत्ता त पुरा भिजेछ। अलिक कम भएन पानी? अब ज्याममा लगाएर छोपिदिउँ। यहाँ पानी कम भएको छ तर शीतल भयो यार। पानी चाहिँ फेरि पर्न सक्छ स्योर। यो रिङ रोड सामाखुसी एरिया हो, टोखा जाने बाटो। हामी यहाँबाट छिर्न पर्छ है। सामाखुसी एरियाबाट भित्र छिरेपछिको बाटो हो यो। अझै पनि पानी सिम परिरहेकै छ। यो चाहिँ टोखा बजार, पुरानो नेवारी बस्ती हो। हामी यो टोखा बजार बस्तीभित्रैबाट जान्छौँ। यसलाई क्रस गरेर जान्छौँ। यो काठमाडौँको निकै पुरानो बस्तीमा पर्छ। मोस्टली पहिला यो नेवारी बस्ती हो। हुन त अहिले अब यहाँनिर धेरै मोडर्न घरदेखि लिएर मोडर्न बस्ती बसिसकेको छ। टोखा भन्ने बित्तिकै पुरानो बस्ती याद आउँछ। झोर कताबाट हो? What are you saying? Not the time or the place, baby, it's not right. It's not right, no. Going insane. Got a problem to fix, can we face it tonight? Face it tonight, oh. No way, though. Maybe I can't let go. Maybe I thought you'd take. स्टिल पानी झमझम हल्का परिरहेछ है। घाम पनि लागिरहेछ हल्का। चट्ट रोड भिजेको, पानीले भिजेको रोड कस्तो दामी लाग्छ के। कहाँ गएको? झोर त यही त हो नि। पार्किङ त उयो मोटरसाइकल राखेको थिएन त्यहाँ राख्ने, त्यहाँ तलतिर जाने हो नि त। फाइनली ल्यान्डेड इन झोर। पुरा हिलोले गर्दा जुत्ता र प्यान्टको हालत त्यस्तो भएको छ कि। यो चाहिँ यस्तो ओह्रालो रहेछ कि खुट्टै कमाउने ओह्रालो के।
1 घन्टा 1 घन्टा लाग्दैन 10 मिनटमा पुगिन्छ अब हामी फर्किरहेको माथिबाट बस्ने भन्दैछ के खाने चाहिँ चिया खाउँ कि भनेर